नमस्कार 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 नमस्कार। गाउँ छोडेर सहर पस्यो, कम्प्युटर सिक्न थाल्यो, म सफ्टवेयर भन्छु। मैले लाइफमा यति धेरै सङ्घर्ष गर्छु कि, यति धेरै दुःख गर्छु कि एकचोटि सगरमाथाको टुप्पोमा चाहिँ पुग्छु। 9 कक्षामा गएपछि जुङ्गा पलाउन थालेँ, हिरो भयो, अलिकति वैस आउन थाल्यो, त्यसपछि हिरो बने भन्ने सपना भयो होइन। भेट भयो झमक्क साँझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी। कसरी यत्रो बैङ्कको ब्याज तिर्ने, कसरी चाहिँ त्यो किस्ता तिर्ने, कसरी घर भाडा तिर्ने, अरू कलाकारहरूलाई असर गर्न सक्छ अथवा कसैको एउटा व्यक्तित्वलाई लिएर मान्छेहरूले टिका टिप्पणी गरिदिन सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ अलिकति सजग हुनुपर्ने, बस्नुपर्ने। आदरणीय जीवन शर्माज्यू, शिशिरज्यूहरू जस्तो एउटा राष्ट्रियता, एउटा विचारधारा बोकेको, विचारधारा पनि ममा होस्। म घरबाट निस्किएकै थिएँ, खुकुरी उदाएर जान्छु सिमानामा र थापिन्छु, कि मार्छु कि मर्छु भनेर। तर सरकार, म त रुकुम पुगेर रोकिएँ, किनकि त्यहाँ त झन् ठुलो पर्खार रहेछ नि, वर्गीय विभेदको, जातीय विभेदको। देशभित्रैका ती सिमानाहरू भत्काउँदै म देशको सिमानामा पुग्न सकिनँ भने म राष्ट्रवादी मानिन्छु कि मानिन्न सरकार, म देशभक्त मानिन्छु कि मानिन्न, यो जुनीमा म मान्छे मानिन्छु कि मानिन्न। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। कहिले राजनीतिका कुरा, कहिले अर्थनीतिका कुरा, कहिले साहित्यका कुरा, कहिले कला संस्कृतिका कुरा, कहिले जीवन सङ्घर्षका कुरा, यी आम विषयहरूलाई समेट्दै आएको हाम्रो कार्यक्रम सूत्र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आजको सूत्र विशेषमा हामीले अतिथिको रूपमा नेपालका चर्चित लोकगायक प्रकाश सपुतलाई आमन्त्रण गरेका छौँ। उहाँ आफैमा एउटा कवि हुनुहुन्छ, गीतकार हुनुहुन्छ, बहुमुखी प्रतिभाको धनी व्यक्तित्व हुनुहुन्छ। प्रकाश सपुतलाई म सिधा स्वागत गर्न चाहन्छु। प्रकाशजी, स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। नमस्कार सबैलाई। सबैभन्दा पहिलो कुरा त तपाईँसँग यसरी भेटघाट गरेर कुरा गर्न पाइयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र म विषयमा प्रवेश गर्न चाहन्छु। भर्खरै एउटा नयाँ गीत बजारमा लन्च गर्नुभयो, अपार सफलता प्राप्त गर्नुभयो भन्ने हामीलाई लागेको छ। सफल भएको हो गीत? नमस्कार भन्ने कुनै पनि सिर्जनाको मूल्याङ्कनको सफलताको मापदण्ड के हो भन्ने चाहिँ अहिले खासै त्यस्तो आधार छैन होइन। अब पहिला चाहिँ अडियो धेरै बिक्यो भने चाहिँ यति अडियो बिकेको गीत भन्ने हुन्थ्यो होइन। अनि बिचमा धेरै ठाउँमा बज्यो भने चाहिँ यति धेरै बजेको गीत भन्ने हुन्थ्यो। अहिले चाहिँ अब सफलता केलाई मान्ने, त्यो युट्युब भ्युअर्स हेर्ने हो। अब युट्युब भ्युअर्सको रेसियो हेर्ने हो भने चाहिँ 3-4 दिनमा 5-7 लाख भ्युअर्स जानु ठिकै पनि हो। त्यो हिसाबले मैले त्यसरी सफल भएको असफल भएको भनेर मूल्याङ्कन चाहिँ गरेको छैन। जस फिडब्याकहरू चाहिँ राम्रो पाइरहेको छु। हजुर, जस्तो तपाईँको यो समय अवधि जीवनका लागि निकै ठुलो ऊर्जाशील समय थियो र तपाईँको लोकप्रियताको पनि एउटा चाहिँ ठुलो उचाइ प्राप्त गर्दै हुनुहुन्थ्यो। यो अहिले जुन महामारीको सङ्कटले तपाईँलाई यो क्षेत्रमा जहाँ अगाडि जुन अपेक्षा राख्नु भएको थियो त्यहाँ निकै धक्का लागेको महसुस भएको छ हो? एकदमै हो। जस्तो किन बिचमा अलिक ओझेल परे जस्तो, बिचमा तपाईँ हराए जस्तो, यही नमस्कार गीतले फेरि प्रकाशजी हामीसँगै हुनुहुन्छ भने जस्तो भयो। तर बिचमा तपाईँ गाउँ पनि बस्नुभयो होइन। यसले तपाईँलाई कतिको ह्याम्पर गरेको त? अब ओल्ड नै स्टप थियो यो समयमा, संसारकै गति रोकिएको थियो। त्यही भएर त्यो संसारको गतिमा हाम्रो गति मिसाउने त हो होइन। संसारकै गति रोकिएपछि म जहाँ छु त्यहीँनिर रोकिनु स्वाभाविक हो होइन। तर पर्सनली म कस्तो थियो भने चाहिँ मेरो स्पिड राम्रो थियो। मैले पिकअप लिएको थिएँ लाइफमा, करियरमा होइन। त्यो टाइममा चाहिँ झ्याप्प ब्रेक भयो होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्नु, अरूको दुःख भन्दा मेरो दुःख धेरै हो भन्ने जस्तो महसुस गर्नु चाहिँ स्वाभाविक हो। अब यो बिचमा गर्न सक्ने नै के नै थियो र होइन। किनभने अब अरू कसैले पनि के गर्न सकेन नि त। त्यो हिसाबले नरमाइलो चाहिँ लाग्छ। यस्तो कुराहरू हुन्थ्यो होला लाइफमा, भएन भन्ने जस्तो चाहिँ लाग्छ। हजुर, गाउँको बसाइ सबैभन्दा बढी यही समयमा बस्नुभयो तपाईँ मेरो जानकारी अनुसार। कस्तो रह्यो गाउँको बसाइ? अलिकति त्यो सेयर गर्नु। एकदमै रमाइलो भयो गाउँको बसाइ। जस्तो के गरेर समय व्यतीत गर्नुभयो? अब म 16 वर्षको उमेरमा मैले एसएलसी दिएको थिएँ। अब 16 वर्षसम्म त जन्मेको 16 वर्षसम्म गाउँमै थिएँ। गाउँका ढुङ्गा मुढासँग, गाउँका पँधेरा चौताराहरूसँग राम्रो एट्याचमेन्ट थियो मेरो होइन। परिवार सबै छरछिमेकी सबैसँग, सबैजनाले माया गर्नुहुन्थ्यो। घरको पनि जेठो छोरो बाबुआमाले पनि त्यो तुलनात्मक हिसाबले पहिलो सन्तान भनेपछि होइन अलिक बढी माया नै हुन्छ। एकदम रमाइलो भयो। हामीले अब त्यो मैले पहिलाको आफ्नो धरातल, पहिलाको आफ्नो जिन्दगी सम्झिने मौका पाएँ।
अनि त्योसँग आफ्नो धरातलसँग जोडिएर बस्ने मौका पाएँ अनि आफ्नो जरा चाहिँ यो हो है भनेर आफ्नो वास्तविक जरालाई फेरि एकचोटि केलाउने मौका पाएँ। त्यसले गर्दाखेरि धेरै नै रमाइलो भयो, धेरै नै राम्रो भयो। हामीले परिवार बाबाआमासँग, छोरीसँग, भाइहरूसँग, परिवारसँग, सबैजनासँग एउटा चाहिँ भनौँ न के भन्ने त्यसलाई, एउटा कतै उडेको चरी गुडमा फर्किए जस्तो महसुस चाहिँ भयो। एकदम राम्रो भयो गाउँको बसाइ। जस्तो तपाईँको बारेमा आम दर्शक श्रोताहरूलाई धेरैलाई जानकारी छ, एउटा दुखान्त संयोगहरूले जोडिँदै यहाँसम्म आइपुगेको प्रकाश सपुत हजुर अहिले तत्कालको जीवनको स्थिति चाहिँ कस्तो छ भन्ने अलिकति पनि त्यो पनि समीक्षा गरौँ। किनभने जुन खालको चर्चा, जुन खालको अहिले सेलिब्रिटी बन्नु भएको छ, तर आफ्नो पीडा चाहिँ फेरि बाहिर जुन खालको स्थिति भए पनि आफ्नो अन्तर्कथा र अन्तर्व्यथा चाहिँ गुमनाम भइराखेको हुन्छ। तपाईँको व्यक्तिगत जीवनको स्थिति चाहिँ कसरी अगाडि बढिराखेको छ भन्ने पनि अब तपाईँ सार्वजनिक व्यक्तित्व भएको हुनाले यो अलिकति राखिदिनु न हाम्रो दर्शक। ममा जब चेतना पस्यो अथवा म अलिकति जब जान्ने भएँ होइन, मैले त्यतिखेर नै दुईवटा कुरा सोच्थेँ। एउटा चाहिँ मेरो व्यक्तिगत जीवन, मेरो एउटा चाहिँ व्यक्तिगत करियर, मेरो नाम प्रकाश सपुत भन्ने एउटा नाम मात्रै, प्रकाश भन्ने एउटा नामलाई कसरी स्थापित गराउने होइन, आफ्नो त्यो एउटा प्यासन, एउटा पेसा, त्यो एउटा चाहिँ भनौँ न त्यो एउटा इच्छा थियो। अनि अर्को एउटा चाहिँ मेरो त्यो के चाहिँ अझ योजना अथवा त्यसलाई त जिम्मेवार भन्न मिल्छ। एउटा जिम्मेवार के थियो भने मैले मेरो परिवारको सामाजिक स्टाटस चाहिँ अलिकति माथि पुर्याउनु पर्छ भन्ने पनि मेरो प्लान थियो कि, बुझ्नु भने जस्तो मेरो अब एउटा मध्यमवर्गीय परिवारमा हजुरबाले एक खालको चाहिँ जीवन जिउनु भयो, सामान्य खालको, बुवा परदेशतिर गएर यताउति गरेर हामीलाई हुर्काउन बढाउन ठिक्क हुनुभयो होइन। भनेपछि अब यदि मैले आर्थिक रूपमा, सामाजिक रूपमा मैले फड्को मारेँ भने चाहिँ म पछाडिको सबै पुस्ताहरू एउटा लेभलमा आउँछ। सो मैले लाइफमा यति धेरै सङ्घर्ष गर्छु कि, यति धेरै दुःख गर्छु कि मेरो सामाजिक र आर्थिक लेभल पनि बढियोस्, माथि नै होस्, मैले त्यसलाई एउटा लेभलसम्म पुर्याऊँ भन्ने एउटा खालको योजना अथवा एउटा जिम्मेवारी थियो। त्यसको लागि चाहिँ चाहे विदेश गएर हुन्छ, चाहे कुनै एउटा राम्रो पेसा गरेर हुन्छ, चाहे धेरै पढेर कुनै सरकारी जागिर खाएर हुन्छ होइन, कुनै न कुनै रूपमा चाहिँ मैले मेरो परिवारको पृष्ठभूमि चाहिँ अहिले जुन अवस्थामा छ यसलाई चाहिँ बढाएरै छोड्नुपर्छ भन्ने खालको एउटा अठोर चाहिँ थियो। एट द सेम टाइम चाहिँ मैले मेरो सपना पनि पुरा गर्नुपर्छ होइन। मैले मेरो चाहिँ मैले जसरी आफ्नो नाम स्थापित गराउने, आफू चर्चित हुने जुन सपना देखेको छु, एउटा सेलिब्रिटी बन्ने सपना देखेको छु, त्यो पनि पुरा गर्नुपर्छ भन्ने एउटा मेरो अठोटले सायद मेरो अहिलेको जिन्दगी चाहिँ एकदमै ठिकठाक छ। जो मेरो नामको हिसाबले, चर्चाको हिसाबले, सफलताको हिसाबले म जुन स्थानमा छु होइन, आफूलाई मूल्याङ्कन गर्दा अथवा बाहिरबाट हेर्दाखेरि सायद मेरो पारिवारिक पृष्ठभूमि चाहिँ पनि हिजोको हजुरबाको लेभलबाट अथवा बाबाको लेभलबाट होइन, मेरो पारिवारिक पृष्ठभूमि पनि केही मजबुत भएको छ। हिजोको हाम्रो जीवनशैली, हिजोको हाम्रो आर्थिक सम्पन्नता, हिजो हाम्रो सामाजिक लेभल आज हिजोको भन्दा केही राम्रो चाहिँ भएको छ। सो मैले चाहिँ त्यो दुईवटै जिन्दगीलाई, एउटा आफ्नो प्यासनलाई पनि, एउटा पेसालाई पनि सँगसँगै अगाडि बढाएको हुनाले सबै कुरा ठिकठाक छ। भनेको सफलताको खुड्किलोमा प्रकाश एउटा सामान्य जीवन चाहिँ एउटा राम्रै तरिकाले चलिरहेको छ। ठिक छ, हाम्रा दर्शकहरूका लागि यो पनि एउटा अत्यन्त खुसीको कुरा हो। हामीले प्रकाश सपुतकै आवाजबाट यो सुनाउन पाउँदा हामीलाई पनि खुसी लागेको छ। तपाईँको अझ ठुलो सफलता र उन्नति, प्रगतिको हामी कामना गरिराखेकै गर्छौँ। अब थोरै अलिकति अर्को विषय जोडौँ। जस्तो फिल्म क्षेत्रमा पनि तपाईँ अगाडि बढ्दै हुनुहुन्थ्यो, त्यसमा तपाईँले निकै केही खुड्किलाहरू, केही स्टेपहरू पुरा पनि गर्दै हुनुहुन्थ्यो, यो बिचमा रोक्यो, त्यो अब कसरी अगाडि बढ्छ? परदेशी हजुर चलचित्र परदेशी 2 चाहिँ अब सुटिङको क्रममा थियो र अलमोस्ट 60% जस्तो कामहरू सकिसकेको थियो र हामीले पोखरा थियौँ सुटको क्रममा र लकडाउन भयो। त्यो पोखराबाट नि म गाउँ गएँ होइन। अब त्यो त अब हामीले स्थिति हेर्ने हो, अब संसारको स्थिति हेर्ने हो, हाम्रो स्थिति हेर्ने हो, कोरोनाले कति प्रभाव पार्छ, हामी अझै कति खुल्न सक्छौँ, यो फैलिने सम्भावना कति हुन्छ, मान्छेहरू सामान्य अवस्थामा कतिको छिटो फर्किन्छन् होइन। हलहरूमा पुगेर 100-150 जनाले एक ठाउँमा बसेर चलचित्र हेर्ने माहौल बन्छ कि बन्दैन, ती सबै कुराहरू रिलेटेड भएको हुनाले चाहिँ मैले पर्सनल्ली अब चलचित्रको काम यसरी बढ्छ, सुटिङ अहिलेबाट हुन्छ, यस्तो हुन्छ, अहिले रिलिज हुन्छ भनेर मैले भन्न सक्ने अवस्था छैन। किनभने त्यो चाहिँ अब यो स्थितिले, परिस्थितिले भन्ने कुरा हो। यो चलचित्र परदेशी 2 जो बनाउनु भयो तपाईँले, यो कति लागतको थियो? यो निर्माण कार्य कति लागतको हो भन्न मिल्छ? यो होइन,
त्यो त्यसको निर्माता चाहिँ म होइन, त्यसको निर्माता हाम्रो राजेश बन्सल सर र नारायण रायमाझी सर। यो कति लागतमा बन्दै थियो? निर्देशक पनि नारायण रायमाझी सर नै हुनुहुन्छ। त्यस्तो त्यति धेरै चाहिँ मैले त्यो चलचित्रको बारेमा थाहा पाएको छैन। चलचित्रको कथावस्तु एकदमै राम्रो छ। चलचित्रमा म मुख्य भूमिकामा छु, केके अधिकारीजी हुनुहुन्छ अनि वर्षा शिवाकोटीजी हुनुहुन्छ। यसको निर्देशक नारायण रायमाझी सर हुनुहुन्छ, यसको लेखक रमेश विजी दाई हुनुहुन्छ। यति नै थाहा छ मलाई। त्यो अब कति लागत भने निर्माताहरूले त्यो ठिक छ, तपाईँले आफूले जानकारीमा मैले कति पैसा पाएँ भन्ने चाहिँ मलाई थाहा छ, त्यो त भन्नु पर्दैन होला। ठिक छ, त्यसलाई गोप्य राखौँ। त्यो चाहिँ नभनौँ, किनभने फेरि प्रकाश सपुतजीले कति लिनुभयो र खेल्नुभयो भन्ने कुरा साउहरू पनि रिसाउलान्। अर्को कुरा फेरि त्यो रिलिज पनि भइसकेको छैन। फेरि अर्को चलचित्रमा यो त फर्स्ट मुभी हो होइन, मैले थोरै लिएको पनि हुनसक्छु अथवा नलिएको पनि हुनसक्छु। त्यसलाई गोप्य राखौँ, त्यसलाई गोप्य राखौँ। अब यो आगामी दिनमा नि, जस्तो यो लकडाउनका बिच, यो कोरोनाको कहरका बिच पनि तपाईँले एउटा राम्रो सामग्री एउटा बजारमा दिन सक्नुभयो, नमस्कार, जसले त्यो अहिलेको परिवेशलाई बडो भित्रैसम्म छुने खाली तपाईँले जुन मेहनत पनि गर्नुभयो, यसको पृष्ठभूमि बताइदिनु न अलिकति। यो नमस्कारको सफलता र यसको जुन यो सम्भव कसरी भयो, यसको पृष्ठभूमि के छ यसका पछाडि? जस्तो म गलबन्दी गीतसम्म आइपुग्दासम्म चाहिँ ममा एक खालको प्यासन थियो, एक खालको लोभ थियो क्या। जस्तो मैले कहिले ब्याटल गरेँ, कहिले बुलमाया गरेँ, गलबन्दी गरेँ, त्यसबिचमा अन्य प्रकारका धेरै गीतहरू गरेँ होइन। बिचमा मैले एउटा फरक शैलीका गीतहरू पनि गरेँ। त्यतिसम्म मलाई के लोभ थियो भने जिन्दगीमा कलाकार पेसा अपनाइसकेपछि एकचोटि त सबैले चिनोस् न होइन, एकचोटि त सबैले नोटिस गरोस् न। त्यो राम्रो होला नराम्रो होला होइन, तर नेपाली मनोरञ्जनको क्षेत्रमा प्रकाश सपुत पनि छ भन्ने एउटा ब्रान्ड चाहिँ स्थापित होस् न भन्ने सङ्घर्ष थियो मेरो। अनि त्यो कुरा चाहिँ कर्मश गलबन्दीसम्म आइपुग्दा एक हदसम्म मैले महसुस गरेँ होइन। अब मलाई चाहिँ नाम यति भए पुग्छ भन्ने चाहिँ मलाई भयो होइन। एउटा प्रकाश सपुत भन्ने बित्तिकै एउटा कलाकार हो भन्ने चाहिँ मान्छेहरूले चिन्छ है, नोटिस गर्छ है भन्ने चाहिँ मलाई कन्फिडेन्स छ अहिले। अब म चाहिँ कस्तो सोचिरहेको छु भने चाहिँ अब चाहिँ मैले अबका कामहरू चाहिँ मैले पपुलारिटीको लागि होइन, अब त्यो नामको लागि ब्रान्ड स्थापित गर्नको लागि गर्न जरुरी छैन। अब दुईवटा हिसाबले सोच्नुपर्छ। एउटा चाहिँ अब सर्भाइभ हुनु पऱ्यो, बाँच्नु पऱ्यो होइन, व्यावसायिक हिसाबले त्यो सफल होस्, युट्युबमा धेरै भ्युअर्स आओस्, पैसा आओस्, अथवा कसैले प्रोग्रामहरू पाइयोस्, विज्ञापनहरू पाइयोस्, त्यसले गर्दा आफ्नो लाइफ सर्भाइभ हुने भयो, आफ्नो आर्थिक स्थिति राम्रो हुने भयो। अर्को चाहिँ आफ्ना सिर्जनाहरू मार्फत केही न केही भन्न पाइयोस्। अब मैले आफ्नो सिर्जना गर्दाखेरि चाहिँ सिर्फ त्यो एउटा नामको लागि, लोकप्रियताको लागि, चर्चाको लागि, मनोरञ्जनको लागि मात्रै भन्दा पनि त्यहाँ केही न केही आफ्नो तर्फबाट चाहिँ केही विचार हुन्छ अथवा एउटा म्यासेज हुन्छ, कुनै न कुनै एउटा विषयवस्तुलाई स्थापित गर्न भन्न पाइयोस् भन्ने तरिकाले सोचिरहेको छु कि म त्यसरी कन्भिन्स भइरहेको छु अहिले चाहिँ। सो नमस्कार पनि यो लकडाउनले जुन निराशा पैदा गरिरहेको छ, ममा होस् अरूमा होस् सबैजनामा, त्यो निराशालाई चाहिँ सकारात्मक शक्तिमा बदलौँ, आशावादी बनाऊँ होइन, र जीवनलाई एकदमै सामान्य ढङ्गले हेरौँ। तपाईँ एकदमै हिजो तपाईँ गाडी चढेर हिँड्नुहुन्थ्यो, तपाईँको लवाई खवाई राम्रो थियो, तपाईँ स्ट्यान्डर्ड लाइफ स्टाइल जिरहनु भएको थियो र लकडाउनले प्रभाव पारेर तपाईँको व्यापार व्यवसाय चौपट भयो, तपाईँको त्यो गाडी बेच्नुपर्ने स्थिति भयो, तपाईँको राम्रो कोट सिलाउने अवस्था भएन, तपाईँले सधैँ चाहिँ मिठो मिठो खाने अवस्था भएन भने पनि जीवन त चल्छ नि होइन। सो जीवन जसरी पनि चल्छ है, र यति सुन्दर जीवनलाई चाहिँ मार्नु हुँदैन भन्ने, बरु सामान्य ढङ्गले बाँचौँ तर जीवनप्रति सकारात्मक बनाऊ भन्ने खालको म्यासेज चाहिँ नमस्कारमा दिन खोजिएको। वास्तवमा त्यो सफल पनि भयो। अब त्यस पछाडिको फिडब्याकलाई तपाईँले कसरी लिनु? होइन, एकदम धेरैजनाले चाहिँ मलाई त्यो फुल भिडियो हेरिसकेपछि त्यहाँ प्रयोग गरिएको डायलगहरू होइन, जीवनलाई त हेर्न जाने हो भने खुसी त सानो कुरामा पनि रहेछ होइन। मैले तपाईँसँग बसेर एउटा कुनै एउटा नकारात्मक पोइन्ट अफ भ्यूबाट कुरा गरेँ भने पनि म दुःखी हुन्छु होइन। यही भेटघाटलाई एउटा रमाइलो हिसाबले एउटा राम्रो कुरा, सकारात्मक कुराकानी गऱ्यो भने पनि म खुसी हुन्छु। मतलब हामी त खुसी हुन जाने हो भने त हामी जहाँ छौँ त्यहीँ खुसी हुन सक्ने रहेछौँ नि त। यहीँनिर पनि म आफ्नो तरिकाले खुसी हुने कि नहुने भन्ने कुरा मैले डिसाइड गर्न सक्दो रहेछु कि। सो भिडियोमा चाहिँ त्यही कुरा देखाइएको छ र फिडब्याकहरू आउँदा पनि धेरैजनाले चाहिँ हामीलाई काम गर्यो है तिम्रो गीतले, हामी अलिकति आशावादी भयौँ जीवनप्रति भनेर धेरैजनाले भन्नुभएको छ। त्यो नै मेरो सफलताको मापदण्ड हो। जस्तो यो सफलताका निम्ति ठुलो सपना देख्नुभयो, काठमाडौँमा आउनुभयो, सङ्घर्ष पनि गर्नुभयो। तपाईँका सङ्घर्षका थुप्रै कथाहरू म हेरेको छु, म जानकार छु। ठमेलमा अत्यन्त कष्टकर जीवन बिताउनुभयो होइन। अब तपाईँले सोचे जस्तो सफलता पनि तपाईँलाई मिल्यो, सङ्घर्षपछि सफलता पनि तपाईँलाई प्राप्त भयो। अब यो सफलता पछिको जीवनको चाहिँ समस्या के रहेछ, कष्ट के रहेछ, सार्वजनिक जीवनको आम समस्या के हुँदो रहेछ, के अनुभूति छ तपाईँलाई भन्नुहोस् त। हुन त मैले आफूलाई सकेसम्म सामान्य राख्ने प्रयास गर्छु होइन। म भयङ्कर म सेलिब्रिटी परिचित नहुँदा सामान्य हुँदा सामान्य यो को हो प्रकाश सपुत कसैले चिन्दैन। तर कतिपय अवस्थामा गाह्रो चाहिँ हुने रहेछ। कतिपय अवस्थामा जस्तो अरूले
अरूले आफ्नो स्तरसँग हेरेर अथवा नामसँग हेरेर जज गरिदिनुहुन्छ कि जस्तो म कहिलेकाहीँ एउटा सामान्य ढङ्गले सार्वजनिक यातायातहरूमा हिँड्न मान्छेहरूलाई पढ्न मन पराउँछु बाटोमा बसेर चिया खान मलाई एकदम रमाइलो लाग्छ होइन यसरी बेपरवाह म यति धेरै पैदल हिँड्न मन पराउँछु कि मलाई एकदम खुलेर प्रकृतिसँग रमाउँदै बाटोमा हिँड्न मन लाग्छ होइन तर ती कतिपय अवस्थामा चाहिँ बाहिरबाट मान्छेहरूले जज गरिदिँदा होइन यो यस्तो भएर किन यसरी हिँडिरहेको यस्तो गइरहेको उस्तो गइरहेको भने जज गरिदिन्छन् त्यसले गर्दाखेरि चाहिँ अरू कलाकारहरूलाई असर गर्न सक्छ अथवा कसैको एउटा व्यक्तित्वलाई लिएर मान्छेहरूले टिका टिप्पणी गरिदिन सक्छन् त्यस्ता कुराहरूमा चाहिँ अलिकति सजग हुनुपर्ने बस्नुपर्ने स्थिति चाहिँ हुँदो रहेछ तर तपाईँले भने जस्तो मैले भयङ्कर म हिजो र आजमा म धेरै फरक छु भने जस्तो चाहिँ लाग्दैन त्यस्तो चाहिँ अनुभूति गर्दैन किनभने हिजोको जीवनशैलीबाट आजको जीवनशैली केही फरक भयो होला हिजो भाडामा बसिन्थ्यो आज आफ्नो घर छ होइन हिजोको खानपान लबाइ खुवाइमा अलिक केही कम्प्रोमाइज हुन्थ्यो होला आज एटलिस्ट मन लागेको कुरा खाना गर्न सकिन्छ त्यो हिसाबले त्यो जीवनशैलीमा केही फरक भयो होला मैले भने नि त्यो चाहिँ मैले आफ्नो पारिवारिक पृष्ठभूमिलाई नै एउटा स्थानबाट अर्को स्थानमा लगेको चाहिँ हो होइन तर व्यक्तिगत रूपमा चाहिँ म हिजो जस्तो छु आज पनि त्यस्तै छु जस्तो लाग्छ होइन मैले किन यो प्रश्न गरेको थिएँ भने कतिपय मान्छेहरू सफल भइसकेपछि सरलताबाट जटिलतातर्फ जाने कतिपय जटिलताबाट सरलतातिर आउने त्यो पनि केही चाहिँ हुन्छ जस्तो अब एटलिस्ट तपाईँले एउटा फेसबुकमा एउटा कुनै भावनाले तपाईँलाई लेख्न मन लाग्यो भने पनि 10 चोटि सोच्नुपर्ने हुन्छ होइन के यसको बारेमा के मान्छेले नराम्रो भन्ला कि कुनै एउटा फोटो पोस्ट गर्न मन लाग्यो भने पनि के सोच्लान् अरूले भन्ने लाग्छ त्यो त आफ्नो पर्सनल फिलिङ्सको कुरा हो नि तर कतिपय त्यो एउटा देखावटी जीवन चाहिँ जिउनु पर्ने हुन्छ यो स्थानमा आइसकेपछि त्यही हो त्यो अनुभूति चाहिँ हुन्छ कहिले अब एकपछि अर्को सफलता छ एकपछि अर्को समस्या पनि छ जस्तो प्राकृतिक समस्या छ अहिले महामारीको समस्या छ काम गर्छु भनेर पनि गर्न नपाउने अवस्था छ त्यसका बावजुद पनि प्रकाश सपुतले गरिराखेको छ काम भन्ने कुरा देखि नै सक्यो अब के गर्नुहुन्छ के छ योजना अबको अब भर्खरै नमस्कार निस्किएको छ अब लगातार गीत मात्रै गर्ने कुरा पनि भएन होइन अनि फेरि कस्तो पनि हुन्छ भने जस्तो म स्वार्थी पनि देखिन्छु कि जस्तो मैले जबरजस्ती कुनै यो विषयमा मान्छेहरू केही सोचेर बसिरहेको हुन्छ दुःखमा छ आफ्नो व्यवसायलाई कसरी अगाडि बढाउने आफू कसरी पुरानै लयमा फर्किने अब कसरी चाहिँ बेलुकीको छाक टार्ने कसरी यत्रो बैङ्कको ब्याज तिर्ने कसरी चाहिँ त्यो किस्ता तिर्ने कसरी घर भाडा तिर्ने भन्ने विषय मान्छेहरू एउटा मानसिकतामा छ अब यो बेलामा मैले आफ्नो पेसा बचाउनलाई मैले आफ्नो चाहिँ कलाकारितालाई निरन्तरता दिनको लागि गीतहरू गरेको गरेँ होइन गरेँ भने पनि मान्छेहरूलाई चाहिँ म एक खालको स्वार्थी हुन सक्छु म एउटा गैर जिम्मेवारी देखिन सक्छु होइन त्यो हिसाबले मैले चाहिँ मान्छेहरूको मोनोटोनस बुझेर होइन केही मनोरञ्जन पनि जरुरी छ र मान्छेहरूको भावना बुझ्नु पनि जरुरी छ सो त्यो भावनासँग रिलेटेड केही कामहरू गर्न सकिन्छ कि अझै नमस्कार जस्तो गीतलाई अझै अर्को वेबाट चाहिँ प्रेजेन्ट गरेर मान्छेलाई मोटिभेट गर्न सकिन्छ कि जसले गर्दाखेरि चाहिँ अहिले हेर्नु न सुसाइड केसहरू कति धेरै मान्छेहरू निराशातिर बढिरहेको छ अब भर्खरै चाहिँ अब अहिले अझ व्यवसायहरूलाई हेऱ्यो भने त अब झन्डुन मन लाग्छ क्या भर्खरै अब टुरिज्म इयर मनाइरहेको बेलामा होटल व्यवसायहरूले टुरिज्म व्यवसायहरूले कति धेरै लगानी गर्नुभएको थियो होला होइन लाखौँ लाख ऋण लिएर जग्गा भाडामा लिएर घर भाडामा लिएर यत्रो 3-4 महिना केही नहुँदासम्म त स्टाफ पाल्नु पर्यो घर भाडा तिर्नु पर्यो करोड मैले चिनेका कतिपय मान्छेहरू डिप्रेसनमा हुनुहुन्छ होइन यो स्थितिबाट चाहिँ बचाउनको लागि एटलिस्ट हाम्रो कुरा पत्याइएला नपत्याइएला हाम्रा सिर्जनाहरू बिक्लान् नबिक्लान् हामीलाई कसैले सुन्ला नसुन्ला तर आफ्नो तर्फबाट कोसिस त गर्न सकिन्छ नि त तपाईँको गाएको गीतले तपाईँले भनेको कुराले 2 जना मात्रै मान्छे डिप्रेसनबाट बच्यो भने पनि त्यो ठुलो उपलब्धि हो नि त सो मैले त्यतातर्फ चाहिँ केही होमवर्क गर्न सकिन्छ कि भनेर अहिले आफ्नो समयलाई चाहिँ त्यता लगाइरहेको छु केही राम्रो कुराहरू पढ्ने मोटिभेटेड कुराहरू सुन्ने त्यसले गर्दा म आफू पनि बचेँ म आफू पनि त्यो निराशाबाट बचेँ र इफ म बचेँ भने चाहिँ अरूलाई यसरी बच्न सकिने रहेछ है भनेर 2 जनालाई सिकाएँ भने पनि होइन ऊ त बच्यो नि त सो मैले चाहिँ अलिकति मान्छेहरूलाई त्यो सकारात्मक वेमा कसरी ल्याउन सकिन्छ भन्ने विषयमा अहिले सोचिरहेको छु व्यवसायिक हिसाबले अब यो गीत लिन्छु यो गीत चलाउँछु युट्युबमा यति भ्युर्स जान्छ फेरि चर्चित हुन्छु फेरि पैसा कमाउँछु भन्ने चाहिँ सोचेको छैन त्यस्तो सोच्नु भएको छैन अब यो त समग्र विषय तपाईँ आफ्नो क्षेत्र हो लागिराख्नु भएकै छ भोलि पनि लाग्नुहुन्छ अरू रचनात्मक काम गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ दर्शकले पनि त्यो अपेक्षा राख्नुहुन्छ त्यो अस्वाभाविक कुरा भएन तर यो अभिनयको क्षेत्रमा लाग्ने जागर तपाईँलाई कहाँबाट आयो पहिलेबाट रुचि थियो नि मेरो पहिला अघिल्ला सिर्जनाहरू हेर्नुभयो भने चाहे बोलमायामा होस् चाहे गलबन्दिङमा होस् अरू केही फुटकर जस्तो प्राय अब गायकहरू गीतकारहरू गाउन नसक्ने गायकहरू चाहिँ लेख्न नसक्ने अरू क्षेत्रमा लाग्न नसक्ने यस्तो छ प्राय तर तपाईँमा चाहिँ अभिनय पनि लेखन पनि गायन पनि यो सबै कुराको संयोजन जसरी गर्नु यस्तो पनि होला जति सर जस्तो सबैजना त्यो आफ्नो क्षेत्रमा पर्फेक्ट हुनुहुन्छ गीतकारहरूले असाध्यै राम्रो गीत लेख्नुहुन्छ जो गीतकार मात्र हुनुहुन्छ जो गायक मात्र हुनुहुन्छ उहाँहरू
को एकदम राम्रो आवाज छ, जो अभिनेता मात्र हुनुहुन्छ त धेरै राम्रो हुनु। म चाहिँ पर्फेक्ट केसैमा छैन होइन, त्यो गलत भयो त। तपाईँ पर्फेक्ट नभए यहाँ आइपुग्नु भएको होइन होइन, त्यो त होइन, त्यो तपाईँले भन्ने कुरा भयो, तर त्यो कुरा होइन। तपाईँ एउटा सफल र पर्फेक्ट भएको हुनाले क्षमता र योग्यताका हिसाबले यो हाइट तपाईँको बनेको हो। अब तपाईँलाई यो सफलता पनि त्यसरी नै मिलेको हो र तपाईँलाई अरू सफलता मिल्छ। हरेक कुरा जे बजारमा ल्याउनु भयो एकपछि अर्को सफलताका पछाडि तपाईँको यो लकले साथ दिएको हो कि मेहनतले नै त्यो प्रतिफल दिएको हो कि के लाग्छ तपाईँ? कलाकारितामा एउटा संयोग चाहिँ चाहिन्छ, किनभने एकपछि अर्को सफलता छ क्या। तपाईँ गलबन्दीमा त्यस्तै सफल हुनुभयो, अन्य दोहोरी लोकगीतहरूमा तपाईँ सफल हुनुभयो, अहिले आएर नमस्कारमा त्यति नै तपाईँको लोकप्रियता र सफलता छ। एकपछिको अर्को सफलता देखेपछि कति सृजनशील खालको आरिस चाहिँ सबैलाई लाग्छ होइन। अब यो सफलता हुनुमा तपाईँको के ठान्नुहुन्छ भन्ने कुरा नि, मेहनत मात्रै हो कि मेहनतले यहाँ आइपुगे भन्ने हो कि यहाँ केहीले अरूले साथ होइन? अरू कुरा त खै मलाई अरू कुरा त्यति थाहा पनि छैन। अब जस्तो सिर्जना भन्ने कुरा चाहिँ कसैलाई जबरजस्ती मैले धेरै मान्छे चिनेको छु भनेर त्यसरी स्थापित गराउन पनि सकिँदैन होइन। मैले मिडियामा एकदम धेरै मेरो मिडियामा मान्छेहरू छ, मैले यो गीत चाहिँ मिडिया मार्फत हिट गराउँछु भन्न पनि सकिँदैन। सिर्जना भन्नेको कुरा चाहिँ दर्शकले स्वतः स्फूर्त स्वीकार्ने कुरा हो, उहाँहरूलाई स्वतः स्फूर्त मन पर्नुपर्ने कुरा हो। त्यो हिसाबले चाहिँ अब अरू कुनै माध्यमबाट त्यसरी स्थापित भयो कि भन्न चाहिँ ठाउँ छैन त्यसको लागि होइन, भन्न मिल्दैन होला सायद होइन। अब स्वतः स्फूर्त गर्दै जाँदा गीतको आफ्नै संयोग हुन्छ, गीतको आफ्नै भाग्य हुन्छ भनिन्छ। कुनै गीत गर्दाखेरि फ्याट्ट चल्छ, कुनै चल्दैन। सायद एउटा केही गीतले आफ्नै एउटा खालको भाग्य लिएर आएको थियो होला, त्यो हुनसक्थ्यो। अनि कतिपय अवस्थामा चाहिँ एकपटक सुनिसकेपछि त्यसको चाहिँ राम्रै हुन्छ है भनेर एउटा दृष्टिकोण भन्छ नि त। तपाईँ कुनै मान्छे मन पऱ्यो, एकचोटि मन पऱ्यो भने चाहिँ त्यसका प्राय कुराहरू मन परिरहेको हुन्छ क्या होइन। सायद त्यो हिसाबले पनि म साथै सबैजनाले मन पराउनु भएको होला त्यस्तो लाग्छ। तर आफू पर्सनल्ली चाहिँ म एउटा मेहनती चाहिँ छु एकदम। यो पेसागत हिसाबले चाहिँ म एकदम हार्डवर्किङ छु। म एकदम सानो सानो कुराहरू पनि म आजको स्थितिमा पनि एउटा गीत गरेर कतै कार्यक्रम गर्नु पऱ्यो भने चिठी आफै लेख्छु होइन, आफै टाइप गर्छु, चिठी पुर्याउन आफै जान्छु होइन। कसैलाई केही भन्नु छ भने म कहाँ भनिरहने, अरूलाई भन्न लाउने यस्तो उस्तो भन्ने हुन्छ नि होइन। म आफै गरिरहेको हुन्छु, आफै स्टुडियो धाइरहेको हुन्छु, आफै सुटिङमा आफै खटिरहेको हुन्छु, सानो कामदेखि लिएर ठुलो कामहरूमा आफै गरिरहेको हुन्छु। सो एउटा हार्डवर्किङ चाहिँ छ ममा। एउटा गीत सङ्गीतलाई लिएर, सिर्जनालाई लिएर एउटा पागलपन पनि छ। जस्तो यो त कवि लेखक कलाकारहरूको एउटा गुण नै हो होइन, विशेषता हो। त्यो पागलपन भएन भने अघि बढ्न सकिँदैन भन्ने कुरा हुन्छ। अब तपाईँ यो मात्रै नभएर लेखन पनि आफै गर्नुभएको छ होइन, धेरै राम्रा गीतहरू जसले मानिसका ढुकढुकीमा बस्न सफल गीतहरू लेख्नु भएको छ। कविता पनि तपाईँले लेख्नु भएको छ। त्यो लेख्ने समय चाहिँ कतिखेर रोज्नुहुन्छ तपाईँ? किनभने यो लेख्नेहरूको पनि आफ्नो विशेषता छ। त्यो लेखनलाई तपाईँले कसरी मेहनत गरेर कुन समयलाई रोज्नु भएको छ भने त? लेख्ने भनेर त्यति एकदमै लेखकै त होइन। अब कहिलेकाहीँ मुडमा जस्तो स्टार्टै लेखेँ, केही कविताहरू लेखेँ भने पनि फिडब्याकहरू चाहिँ राम्रै पाउँछु। त्यो नामले गर्दा पनि होला, प्रकाश सबुतले लेखेको भनेर राम्रै छ भनिदिउँ न त भन्ने हिसाबले पनि होला होइन। धेरैजनाले एप्रिसिएट गर्नुहुन्छ लेख्ने कुरालाई पनि। अनि तर म आउँदा पनि जस्तो स्कुलमा 9-10मा पढ्ने बेलामा चाहिँ अलिक गम्भीर टाइप स्वभावकै थिएँ, पुस्तकहरू बढी पढ्ने, अरू अब स्कुल बाहेकका किताबहरू पनि सानैमै छँदाखेरि चाहिँ अब साहित्यिक माहौलमा अलिकति हाम्रो गाउँमा दिलश्री भन्ने एकजना कवि हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, अनि टिका सङ्गम हुनुहुन्छ। उहाँहरूले गजल कविता एकदमै त्यतिखेर चाहिँ गजल कविताहरूको एकदम माहौल थियो क्या। मतलब गजल सुनाउने कार्यक्रम गर्ने, साहित्यिक कार्यक्रम गर्ने, साहित्यिक सङ्घ संस्थाहरू गठन गर्ने, त्यस्तो एकदम माहौल थियो होइन। त्यो माहौलबाट आएको भएको हुनाले पनि मलाई अक्षरहरूसँग प्रेम चाहिँ छ। मलाई अक्षरहरू एकदमै पढ्न होस्, लेख्न होस् एकदमै मन लाग्छ। अब जुन कुरालाई मनबाटै प्रेम गरिन्छ त्यो प्रेम दिँदा पनि मजा लाग्छ अनि प्रेम लिँदा पनि मजा लाग्छ। सो अक्षरहरूसँग प्रेम छ, त्यही हो। त्यही अनुभूतिहरूलाई तपाईँले समेट्नु भएको छ। गजल चाहिँ गाउनु भएको छैन तपाईँले? किन? गजल गाउनलाई लेख्नुहुन्छ, गाउनुहुन्न? तपाईँ आफूसँग त्यो क्षमता छ गाउनलाई। अलिकति गजल चाहिँ अलिक रागमा होइन त्यसरी गाउने गरिन्छ। त्यो राग गाउने आवाज नभएर पनि होला। तपाईँले त्यतापट्टि अभ्यासै गर्नु भएन? गजल सुन्न चाहिँ मनपर्छ मलाई, तर गाएको चाहिँ छैन। प्रकाशजी, यो गजल कविता तपाईँले जो लेख्दै हुनुहुन्छ नि, गीतको कुरा म एकछिनमा फेरि जोड्छु। यो गजल र कविता तपाईँले जसरी लेख्दै हुनुहुन्छ त्यहाँमध्ये तपाईँलाई अहिले ख्याल भएको कुनै एउटा गजल कविता सुनाइदिन सक्नुहुन्छ? तपाईँलाई ठ्याक्कै त्यस्तै कविताहरू त अलि लामै हुन्छन् होइन।
ठ्याक्कै दिमागमा त्यस्तो त केही छैन। मैले अब अस्ति त्यो रुकुमको रिलेटेड एउटा घटना पनि छोटो लाइन लेखेको थिएँ। त्यतिखेर त्यो सीमा विवाद पनि भइरहेको थियो होइन। त्यतिखेर चाहिँ मैले एक लाइन चाहिँ म घरबाट निस्किएकै थिएँ खुकुरी उदाएर जान्छु सिमानामा र थापिन्छु कि मार्छु कि मर्छु भनेर। तर सरकार म त रुकुम पुगेर रोकिएँ किनकि त्यहाँ त झन् ठुलो पर्खार रहेछ नि वर्गीय विभेदको, जातीय विभेदको। देशभित्रैका ती सिमानाहरू भत्काउँदै म देशको सिमानामा पुग्न सकिनँ भने म राष्ट्रवादी मानिन्छु कि मानिन्न सरकार, म देशभक्त मानिन्छु कि मानिन्न, यो जुनीमा म मान्छे मानिन्छु कि मानिन्न भनेर चाहिँ लेखेको। एकदमै सशक्त कविता लेख्नु भएको छ होइन। तपाईँको के छ यो प्रकाशन गर्ने जस्तो कविता सङ्ग्रहहरू निकाल्ने यस्तो पनि गर्छन् कविहरूले, एक समय सोख हुन्छ होइन, होइन? एक समय चाहिँ थियो त्यो प्रकाशन गर्ने त्यस्तो सोच बनाउनु छैन। एक समय चाहिँ थियो कविता लेख्ने, कविता होइन यस्ता राम्रा कविताहरू होइन। उमेर सँगसँगै सपनाहरू हुन्छ जस्तो लाग्दैन। जस्तो तपाईँ यत्रो उमेर जिउनु भयो, जस्तो तपाईँ आफ्नै जीवनमा पनि कहिले कता लागौँ जस्तो लाग्ने, कहिले कता किताब निकालौँ जस्तो लाग्ने, कहिले फिल्म खेलौँ जस्तो लाग्ने, कहिले पाइलोट बनाउँ जस्तो लाग्ने। अझ हामी त नेपालीहरू त कस्तो विशेषताको मान्छेहरू भने हामी सानैबाट कुनै एउटा विषयमा लाग्ने हामीलाई छुट छैन क्या। तपाईँको एसएलसी पास गरेपछि बल्ल के पढ्ने भनेर चुज गर्न पाइन्छ। अझ +2मा पनि पाइँदैन। डिग्रीमा गएपछि कुन विषयमा डिग्री गर्ने भनेर पाइन्छ। भनेपछि त्यो समयमा आएर बल्ल हामीले एउटा लाइफको एउटा वे रोज्छौँ। भनेपछि त त्यो उमेरमा त तपाईँले मलाई 7 कक्षामा पढ्दाखेरि एकदम गीत गाउने नाच्नेमा एकदम रुचि थियो होइन। म 8 कक्षा पुगेपछि फेरि मलाई अलिकति साहित्यमा रुचि भयो होइन। 9 कक्षामा गएपछि जुङ्गा पलाउन थालेँ, हिरो भयो, अलिकति बैसाउन थाल्यो, त्यसपछि हिरो भन्ने सपना भयो होइन। 10 कक्षामा अलिकति गम्भीर हुन थाल्यो, घरको जिम्मेवारी ऋण बढ्न थाल्यो, जेठो छोरो होइन, अब त जागिर खानुपर्छ राम्रो ठाउँमा जिम्मेवारी बोध्छु। अनि गाउँ छोडेर सहर पस्यो, कम्प्युटर सिक्न थाल्यो, म सफ्टवेयर बन्छु, खतरा चाहिँ कम्प्युटर डेभलपर बन्छु भन्ने हुन्छ। त्यो सपनाहरू चेन्ज हुँदै जान्छ। त्यतिखेर पनि एउटा किताब निकालौँ भन्ने चाहिँ थियो। तर एटलिस्ट मलाई लेख्नमा रुचि छ। सम्भवतः राम्रै जिन्दगी जिएछ, एउटा प्रेरणादायी जिन्दगी जिएछ, यो एकबारको जिन्दगीमा राम्रा कुराहरू लेखिएछ गरिएछ भने चाहिँ ती कुराहरूलाई लेखेर अर्को आफूलाई नभेटेको पुस्ताले पनि आफूलाई भेटोस् भन्ने चाहना चाहिँ छ। अब यो पाटोमा पनि प्रकाश सपुतलाई सफलता मिलोस्, यी कृतिहरू आम पाठकहरूले पढ्न पाउनुहोस्, तपाईँका कविताहरू बजारमा आउन् र कविताका पारखीहरूले त्यसको रसास्वादन गर्न पाउन्। यो सफलताको तपाईँलाई अर्को शुभकामना पनि छ, निरन्तर लेखनको कामना पनि छ मेरो होइन। अब तपाईँलाई यहाँ बोलाएर तपाईँसँग यति कुराकानी गरेपछि तपाईँकै आवाजबाट गीत सुनाउन पाइएन दर्शक श्रोताहरूलाई भने अन्याय हुन्छ। एउटा कुनै यही नमस्कारबाट या अरू कुनै तपाईँको नयाँ अर्को कुनै तयारी छ भने त्यसबाट प्रकाशजी प्लिज। मलाई यो नमस्कारको चाहिँ यो पाटो चाहिँ आफैलाई अलिकति नोटिसेबल लागेको। हाँसे पनि बित्छ जीवन, रोए पनि बित्छ, खुसी खुसी जसले बाँच्छ त्यसले संसार जित्छ, त्यसले संसार जित्छ। मान्छे एउटै हो, छैन बिचमा कुनै बार, वारको पार वारको पार, वारको पार वारको पार, जोडौँ दिलको तार। नमस्कार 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 नमस्कार। एकदमै यो प्रेरणादायी छ। यो सङ्कटमा तपाईँले जुन चिज दिनुभएको छ यसले मानिसहरूलाई, बाँच्नेहरूले नै जित्छन् भन्नेतिर प्रेरित गरेको छ होइन। यो धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ प्रकाशजी, समाजका लागि ठुलो योगदान दिनुभएको छ। अब यी योगदानहरू कतिपय सन्दर्भमा मानिसका चाहिँ विभिन्न यी उचाइहरू सट्टै माथि पुग्ने अनि सट्टै तल झर्ने यस्तो खालको उतार चढाव हामी देख्छौँ विभिन्न क्षेत्रमा। खालि कलाको कुरामा मात्रै भएन, राजनीतिमा त्यही हुन्छ, विभिन्न क्षेत्रमा यस्तो देखिन्छ। आशा गरिएका, सम्भावना बोकेका, ती सपना अलिकति हेरिएका मानिसहरूमा यस्तो खालको तरङ्गहरू आइरहेको छ। यो किन होला, तपाईँले पनि हेर्नु भएको छ? यो हाम्रो समाजको हेर्ने दृष्टिकोण नै गलत भएर हो या सम्बन्धित जो अपेक्षा राखिन्छ हाम्रो अपेक्षा नै कसैसँग बढी भएर हो? यो के भएको होला प्रकाशजी, यस्तो किन हुन्छ? होइन, यो सृष्टिको नियम हो जस्तो लाग्छ मलाई चाहिँ। प्रकृतिले अथवा कुनै एउटा अलौकिक शक्तिले ब्यालेन्स गरिदिन्छ। त्यो
समयअनुसार मान्छे परिवर्तन हुँदै जान्छ होइन, अर्को पुस्ताअनुसार परिवर्तन हुँदै जान्छ। हिजो विश्वको सबैभन्दा राम्रो खेलाडी फुटबल खेलाडी पेले हुनुहुन्थ्यो, आज रोनाल्डो मेसीहरू हुनुहुन्छ होइन, हिजो म्याराडोनाहरू हुनुहुन्थ्यो होइन। बिस्तारै त्यो समयले होइन कसैलाई विस्थापित गर्दै लैजान्छ, कसैलाई स्थापित गर्दै लैजान्छ। त्यो त समयको खेल हो, समयको नियम हो होइन। त्यो नियम चाहिँ मान्नै पर्छ। मैले व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने चाहिँ म पहिलादेखि नै ती कुराहरूबाट प्रेरणा लिन्थेँ क्या। जब म कलाकार नहुँदै अथवा एउटा स्थापित नहुँदै मेरा सिर्जनाहरू नसुनिँदै पनि म भोलि बिहान स्थापित भयो भने म फेरि आफ्नो ठाउँमा फर्किनै पर्छ, अथवा म जति माथि पुगे पनि बिस्तारै म झर्नै पर्छ। त्यो मलाई समयले झार्ला अथवा त्यो कुनै अर्को पुस्ता आएर विस्थापित गरिदेला मलाई, अथवा मेरा केही कमजोरीहरू होलान् होइन, त्यो बिस्तारै म झर्नै पर्छ। तर म भित्र एउटा के प्यासन छ भने म एकचोटि त्यहाँ पुग्छु है, एकचोटि सगरमाथाको टुप्पोमा चाहिँ पुग्छु। झर्नु पर्छ, झर्न त परिहाल्छ होइन। अब एउटा सगरमाथा चढेको मान्छे पनि त्यहाँ जान्छ, त्यहीँ त बस्दैन सधैँ, झर्छ भने आफ्नो सामान्य जीवनमा फर्किन्छ। उसको मनमा त हुन्छ नि त सधैँ म एकचोटि पुगेको थिएँ भन्ने। त्यो एउटा प्यासन चाहिँ थियो म भित्र, र त्यो झर्ने कुरालाई पनि म सहर्ष स्वीकारेर अगाडि बढ्छु होइन। र त्यो समयको नियम हो जस्तो लाग्छ। सबै मान्छेहरू आउने जाने चाहिँ भइहाल्छ। जस्तो यो गायकहरूको नि म धेरैको देख्छु, एउटा क्षेत्र एउटा धार होइन, निश्चित आफ्नोपनका लागि आफ्नो विशेषताका लागि पनि बढी ध्यान दिएर काम गरेको जस्तो देखिन्छ। जस्तो जीवन शर्मा, उहाँको एउटा जनवादी गीत सङ्गीतको धार छ। जस्तो हाम्रो शिशिर योगीजी, उहाँको एउटा राष्ट्रियताको पाटोमा उहाँ बढी केन्द्रित भएर जानुभएको छ होइन। यो गायकहरूले यस्तो खालको विधि पनि अपनाएको देखिन्छ, तपाईँको चाहिँ के हो? म चाहिँ एक बार जस्तो शिशिर योगी भन्ने बित्तिकै देशभक्त गायक हुन्छ होइन, जीवन शर्मा भन्ने बित्तिकै जनवादी गायक, यस्तो खालको छाप चाहिँ अगाडि देखिएको छ। अब यस्तो धेरैको छ, तपाईँको चाहिँ के हो? होइन, मेरो जीवनमा चाहिँ धेरै रङ होस् भन्ने चाहन्छु म चाहिँ होइन। म तपाईँले नाम उल्लेख गरे जस्तै आदरणीय जीवन शर्माज्यू, शिशिर योगीज्यूहरू जस्तो एउटा राष्ट्रियता, एउटा विचारधारा बोकेको विचारधारा पनि ममा होस्, एउटा राष्ट्रियता पनि ममा होस् होइन। एट द सेम टाइम एउटा राम्रो इन्टरटेनर पनि म होस् होइन। कुनै एउटा रमाइलो गर्ने मान्छेले पनि आज प्रकाशलाई सुनिदिउँ न भनोस् होइन। कतै बस हुँदाखेरि प्रकाशलाई बोलाऊँ न, त्यसले पनि अलिअलि कुरा राख्छ नि आफ्नो भन्ने होस् होइन। कुनै चाहिँ 2-4जना राम्रो तरुणीहरू बसेर मोबाइल हेर्दैछन् भने मेरो प्रोफाइल चेक गरोस् होइन। कतै म निस्किँदाखेरि 2-4जना मान्छे जम्मा होस् होइन। तर एट द सेम टाइम फेरि कतै चिया गफ हुँदा र कुनै विषयमा बस गर्नु पऱ्यो भने पनि मलाई त्यहाँ बोलाओस्। मतलब मैले चाहिँ म यो पुस्ताको मान्छे हो, मलाई संसारका धेरै कुराहरूले प्रभाव पार्छ, मलाई संसारका धेरै कुराहरू थाहा छ होइन। म गाउँको एउटा सामान्य जीवनशैलीदेखि लिएर वासिङटन डिसीको एउटा एडभान्स जीवनशैलीबाट पनि प्रभावित छु होइन। मलाई त्यो संसारको गति पनि पक्राउनु छ, आफ्नो एउटा ब्याकग्राउन्डलाई पनि छोड्नु छैन होइन। म त यो समयको पुस्ताको यो पुस्ताको मान्छे हो, त्यो हो नि त म। सो मैले चाहिँ त्यो कुराहरूलाई सबै खालि एउटै जीवनमा एउटै रङ नहोस्। आजको विशेषता जे छ त्यो विशेषतासँगै जोडिएर जान सक्छ। मेरो जीवनको रङहरू चाहिँ फरक होस्। चटपटे टाइपकैमा हो, म त्यो विषयमा एकदमै पागल हो। मैले भने नि फेरि हुन त फेरि कतिपय हुन्छ, कतिपयमा त्यो गुण पनि हुन्न। कतिपय जस्तो जीवन शर्मा दाईहरूकै कुरा गर्नुपर्दा कतिपय अग्रज कलाकारहरू फेरि इन्टरटेनको क्षेत्रमा अथवा कतिपय रमाइलो चाहनेहरूलाई उहाँ बोरिङ हुनसक्छ होइन। अथवा रमाइलो अब एउटा विचारधारा बोकेकोहरूलाई फेरि रमाइलो मान्छे बोरिङ हुनसक्छ होइन। त्यो हिसाबले मलाई चाहिँ सबै खालका मान्छे, सबैको प्यारो भएर अगाडि जान सकेछ। अलिक बढी नै धेरै महत्त्वाकांक्षी बन्नु भयो यो विषयमा। त्यस्तो लाग्छ। जीवनमा धेरै रङहरू थप्नु छ मलाई चाहिँ। अच्छा, तपाईँको एउटा पाटो मैले यो सोधिहालेँ तपाईँलाई, किनभने तपाईँको चाहिँ के हो भन्ने, किनभने तपाईँका गीतहरूमा पनि यो पनि देखिन्छ प्रकाशजी। तपाईँको जुन भन्नुभयो नि सबैसँग एकसाथ जाने जो केही हुँदैन नि तपाईँले राख्नु भएको धेरै हुन्छ अरे क्या, त्यो तपाईँका गीतमा त्यो विशेषता पनि आएको छ होइन। यसमा तपाईँको अझ सफलता मिलोस् फेरि यसमा सबैसँग जोडिएर जान सकोस्। अब जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ। अर्को एउटा गीत तपाईँको हामी राख्न चाहन्छौँ। हुन्छ, आज कुरा चाहिँ अलिकति होइन गम्भीर खालकाहरू पनि भयो। ठिकै छ, यही गीत एउटा भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी, हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। थ्याङ्क यू। वास्तवमा एउटा तपाईँ चाहिँ
सबैको मनमा मस्तिष्कमा बस्न सफल, सारा नेपालीहरूको मनमा बस्न सफल एउटा गायक बन्नुभयो। त्यो सौभाग्य तपाईँले प्राप्त गर्नुभयो। यो ठ्याक्कै नाम पनि सुन्ने बित्तिकै प्रकाश सपुत, सपुत भनेको वीर अमर, यस्तै के अर्थ लाग्छ होला। यो नाम कसरी राख्नु यो सपुत नाम चाहिँ नामको त्यो वीर सपुत भन्ने एउटा माहौल, त्यो साहित्यिक माहौल होइन। हाम्रो दिलदाई टिका सरहरूले त्यतिखेर त्यो एउटा त्यतिखेर माहौल हुन्थ्यो कि कविता सुनाउने, कविता कम्पिटिसनमा भाग लिने, एक गाउँदेखि अर्को ठाउँमा जाने। अनि भर्खर भर्खर कम्युनिकेसनको माध्यमहरू बढ्दै थियो, पत्रचार गर्ने, अलिअलि फोन गर्ने, एक गाउँदेखि अर्को गाउँसम्म कार्यक्रमहरूमा जाने होइन, त्यस्तो खालको बढिरहेको थियो। भर्खर त्यो सञ्चार माध्यमहरू अनि मिडियाहरू बढिरहेको थियो। त्यतिखेरको समयमा चाहिँ आफूको नाम पनि, म सायद एउटा गजल प्रतियोगितामा चाहिँ भाग लिन कतै जाँदै थिएँ, त्यतिखेर केही उपनाम राखौँ न त भनेर साथीहरूको लैलैमा म आफैले प्रकाश सपुत कस्तो हुन्छ, सपुत भनेको चाहिँ असल छोरा यस्तो केही अर्थ लाग्छ होइन, अनि यो राखौँ है भनेको क्याजुअली त्यही ठिक लाग्यो। अनि त्यसपछि त म स्कुल पढ्दाखेरि नै त्यो नाम स्थापित भयो। तर त्योभन्दा अगाडि पनि धेरै नामहरू, बसन्त प्रकाश हरियाली भन्ने टाइपको होइन, प्रकाश बैरागी टाइपको यस्तो यस्तो नामहरू चाहिँ धेरै बसन्त प्रकाश हरियाली कस्तो राम्रो नाम छ त्यो पनि, किन हटाउनु लाग्यो क्या भन्नु न। नाम सुन्दै प्रकाश चाहिँ अब छुटाउनु भने त्यो त मेन नाम भयो होइन, त्यो बसन्त प्रकाश हरियाली कस्तो राम्रो नाम रहेछ। किन यो धेरैवटा नाम राख्नुपर्ने कारण के भयो तपाईँले त्यस बेला? बेला एउटा बेला हुन्छ, विभिन्न समयका विभिन्न नाम, विभिन्न बेला हुन्छ। तीमा नाममध्ये सबैभन्दा प्रिय नाम चाहिँ प्रकाश सपुत हो। त्यो पछि स्थापित, त्यही भएर छान्नुभयो तपाईँले। रमाइलो कुराकानी भयो। जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? थ्याङ्क यू सो मच ज्योति सर र सूत्र टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। त्यही नै हो, यो समयमा त म जसरी एउटा आफूलाई बचाउने कोसिस गरिरहेको छु, आफूलाई सकारात्मक राख्ने प्रयास गरिरहेको छु, वरिपरि केही सम्भावनाहरू देखिरहेको छैन तैपनि सम्भावनाहरूको खोजी गरिरहेको छु। हामी आशा गरौँ यो अवस्थाबाट हामी छिट्टै पार गर्न लाग्नेछौँ, कोरोना र यो लकडाउन हटेर जानेछ र फेरि हामी सामान्य अवस्थामा फर्किनेछौँ। सो स्टे पोजिटिभ, स्टे सेफ, स्टे ह्याप्पी भन्न चाहन्छु सबैलाई। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, आज हामीले तपाईँ हाम्रो प्रिय कलाकार प्रकाश सपुतसँग कुराकानी गरेका छौँ। उहाँका सँगका कुराकानीहरूमा हामीले जिन्दगीका समग्र पाटोहरूलाई समेट्ने कोसिस गरेका छौँ, दुःख सुख र सङ्घर्षका कुराहरू जोडेका छौँ। अहिलेको गीत सङ्गीतको अप्ठ्यारोलाई हामीले प्रयत्न गरेका छौँ, के हो त विषय अहिले कसरी अगाडि बढिराखेको छ भन्ने विषयलाई पनि हामीले जोड्ने प्रयत्न गरेका छौँ। यो प्रयत्नमा हामीले धेरैवटा विषयहरूलाई उद्घाटित गर्ने कोसिस गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै आज हाम्रो कुराकानीमा यहाँहरूलाई कस्तो लागिरहेको छ आफ्नो जिज्ञासा हाम्रो कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। र सूत्र टिभी हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रकाशजी यहाँसम्म आएर हाम्रो समय यो संवाद गर्ने जो अवसर दिनुभयो सूत्र विशेषमा, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। नमस्कार। नमस्कार।